अब आर यहाँ बड़ जान डैडी संग स्कूल में इंट्रांस दिन को लगी बेस्ट ऑफ लक थैंक यू मैडम आउटडोर गेम नेपाल में लिखने नेपाल में मैं लेख्न आउटडोर गेम दादा ने भनेको त पाइ छु रे जक हो रे चाहिँ अब एक मामुला दिनुहुन्छ र ड्याडीले दिनुहुन्छ मलाई युनिकॉर्न वेयर इज द युनिकॉर्न ओ सानो मामु लेस्ते मामु लेस्ते सुत्सुत्ला रे स्कूल जाते मामु एवरीवन वेलकम टू आवर चैनल म भर्खर नुहाएर फ्रेस भए अनि आरुसँग सुतिरहनु भएको छ आरुको आज नया स्कूल में इन्ट्रान्स एग्जाम रहेको छ अब आरु उठ्नुहुन्छ अनि फ्रेस हुनुहुन्छ गुड मर्निंग छोरो गुड मर्निंग के भयो आज त एग्जाम हो नि बेबीको था पहिलेदेखि हो अब उठे नुहाउनु पर्यो नि हैन बेबी आठ बजिसक्यो म हजुरलाई नुहाइदिन्छु अनि एकजना आउनुहुन्छ मेरो काम छ अनि म काम भ्याउँछु हजुर ड्याडीसँग जानु त्यसपछि म काम सकाएर म फेरि आउँछु स्कुलमा हजुरलाई लिन हस् क्यामेरिजमा पनि जानु मन लाग्छ पूजामा क्यामेरिजमा प्रोग्राममा भयो भने जाने हस् ल जाम लेट हुन्छ फेरि ल उठिसकेँ बहिनी सुतिरहेछ तल गएर ब्रसहरू गर पानीहरू खाऊ त्यसपछि म आएर नुहाइदिन्छु हस् एभरेस्ट हो नुहाउनु भयो कति ज्ञानी कति ज्ञानी मेरो छोरीलाई हिँड्नु के भयो बहिनी सुतिरहेको छ नि तल सुतिरहेछ नि बहिनी अहिले उठेको दुःख दिन्छ फेरि काम खाएर अनि रेडी भएर बस्नु परेन के सुतिरहेछ नि तिमी माम खाएर यहाँ चाहिँ हाम्रो आएर रेडी भइसक्नु भएको छ स्कुल जाने के चस्मा लाउने यहाँबाट चाहिँ आरोहीलाई लिएर जानुहुन्छ ड्याडीले म चाहिँ अब घरमै बस्छु त्यही भएर उहाँ अब कसले भिडियो खिचिदिन्छ थाहा छैन मिल्यो भने ड्याडीले यसो स्कुलको भिडियो खिचिदिनु है अब आरो यहाँबाट जान्छन् ड्याडीसँग स्कुलमा इन्ट्रान्स दिनको लागि अब स्कुल गइसकेपछि आरोहीको भिडियो सायद मैले खिच्न पाउँदिनँ होला किनकि म अहिले आरोहीसँग जाँदिनँ ड्याडीले लिएर जाँदै हुनुहुन्छ आरोहीलाई अब आरोहीको एक्जाम सकिसकेपछि म यदि स्कुलमा गएँ भने चाहिँ बाँकी भिडियो मैले हजुरलाई देखाउने नै छु है बेस्ट अफ लक राम्रोसँग एक्जाम दिएर आउनु ल राम्रोसँग एक्जाम देऊ हस् राइटिङ राम्रो गर ओके भन यता आएर ल बी र डी राम्रोसँग लेख हस् बाई बाई बेस्ट अफ लक थ्याङ्क यू भन अरू बेस्ट अफ लक सेकेन्ड कतिजनामा सबै मिला छौ के नजानेको फुटबलको स्पेलिङ के लेख्यौ फुट आउँछ कि आउन ए नेपालीमा लेख्ने हो ए नेपालीको मात्रै बिगार्यौ हात्तीको झन्डाको बिगार्यो अहिलेसम्म एउटा मात्रै बिगार्यो भन्थ्यो त्यो त कहिले आउँछ स्कुल मामु लिन आउँछु भनेको त आरै त हिजो नि आइसकेछ आउन लाथे कस्तो भयो एक्जाम राम्रो भयो कस्तो भयो एक्जाम राम्रो पास हुन्छ के थियो एक्जाममा के लेख्यौ त
कसर ले त 7 को टेबल कसो दिमाग गनेर के आथ्यो त भन न एग्जाम मा नेपाली को के सोध्नु भथ्यो त सोधेको हैन लेखेको के लेख्यौ त नेपाली को आउटडोर गेम नेपाली मा लेख्ने नेपाली मा मलाई लेख्ने आउन आउटडोर गेम झंडा लेखना आए झंडा लेखना जान अब एग्जाम को रिजल्ट भोलि हो आरोही एग्जाम राम्रो गर्छु भन्नु भयो ते भर हम ड्रेस किन्न जाँदैछम अब फिर आरोही को एग्जाम राम्रो भएन फेल हुनु भयो भने त ड्रेस के हो गर्ने फेल हुनुहुन्छ कि आरोही राम्रो भयो एग्जाम पास हुन्छु भनेर फेरि ड्रेस किन्न जान लाग रिजल्ट भोलि छ ड्रेस किन्न आचिन्नु भयो फेर्नु भयो भने त ड्रेस फिर्ता गर्दिन पाइदैन फिर्ता हुँदैन हे प्रभु राम राम बचाऊ आरोहीलाई बचाऊ दादाको यही हो यही किनेको चस्मा त खोल्नुपर्छ नि छैन है सिलाउनु पर्छ रे आरो हजुरलाई त के फरक हुन्छ र सिलाको र रेडीमेड के फरक हुन्छ तिमी हामी सिला नै राखेको दुईटा स्कर्ट दुईटा हो है मोमो खान्छु अब वेनस्डे हुन्छ हजुरको ड्रेस रेडी वेनस्डे त के अहिले भर्खरै खाए नि हुन्छ मोमो त अहिले भर्खरै खान पाइन्छ दादाले भनेको त आइपुगेछ त रहेछ है आरोहीले पाउनु भयो दुईटा मोमो कुपन अब एउटा मामुलाई दिनुहुन्छ एउटा ड्याडीलाई दिनुहुन्छ मलाई होइन होला नि अब किताबहरू पनि त किन्दिने होला बुक हेर्न जाने ल हेर्नु हजुरको बुक कस्तो राम्रो राम्रो बुक छ पुरानो पहिलाले पढेको पहिलाको पढ्ने कोही बच्चाहरू छ भने त्यहाँ युज हुन्छ है ल छ त दिदी म छोडिदिन्छु घर घर पढ्ने सबै एउटै हो बेबी अब कभर पनि पिङ्क ल कि राखेर हाम्रो बुकहरू यसो गर न बेबी ट्रली लिएर आउनु न यहाँ छ मामा कुपन छोपिनु पऱ्यो यस्तो च्यातेको पनि लिएर हिँड्ने थिएँ ल ल राख्नु ल यो वान
यसले कस्तो सजिलो हुन्छ चिनी पोखेरियो कुन चाहिँ त अनि ल अनि इरेजर लानुपर्छ कि स्कुलमा तिम्रो मन्टेसोरी जस्तो होइन नि त अब सबै बोकेर जानुपर्छ स्कुलमा पेन्सिल इरेजर सबै आफ्नो लानुपर्छ छुट्टै यो लिनु नि त ल युनिकर्न What? Where's a unicorn? No, it is a blue one. Wow, the panda. This one is better. This one is better one day. Loichin. I need a very pretty one or yummy to buy. What? This is not pretty. Pink color, baby. No, this is not pretty. Unicorn? अरे This is not a unicorn. के हो त त्यो अनि युनिकर्न नभएर जेब्रा जेब्रा अब कस्तो रोज्ने हो ए भगवान सकियो अरे गयो सपिङ सके छैन अझै के किन्नु बाँकी छ त पेपर पेपर यसो राख स्कुलको सपिङ पनि सक्यो अब एउटा बुक किन्न बाँकी रह्यो मामुले छोप न मामुले छोप न त सरको त हुन्न नि यस्तै छ यो अब सुज किन्ने आफैले कस्तो सुज लगाउने अरू हो त्यस्तै हो कि मैले भनेको ओ सानोमा मामुले यस्तै मामुले यस्तै सुज लगाएर स्कुल जान्थे मामु ए दुइटै चाहियो अरे मलाई नि मनपर्छ कि ल नानु अब हिँड राम्रोसँग अब दुख्ने भएको छैन नि होइन छैन नि ल कति राम्रो देखेँ कति राम्रो छ ल पुरै ड्रेस लगाएर कस्तो देखिन्छ होला उसलाई होइन हेर्दिरे हामीले यहाँ फ्रन्ट क्यामेरा देखाएर होइन देखाउँदै हुन्छ ल म स्कुल जाँदा पनि यस्तै जुत्ता लगाउँथेँ कि मलाई बुवाले पनि यस्तै जुत्ता किनिदिनुहुन्थ्यो कि यस्तै थियो मेरो जुत्ता त्यो त म त ठुलो भएँ सानो भयो अनि कता गयो कता गयो कति साइज हो त्यो हुँदैन हुँदैन त्यो पनि हुँदैन ट्वेन्टी पर्सेन्ट डिस्काउन्ट यो रहेछ होइन सबै ठाउँमा डिस्काउन्ट रहेछ है ए तपाईँहरूको छुट्टै स्टल हो यो एउटै उसको होइन अब आरोहीले ड्रेस लगाएर सुज लाएर राम्री भएर दुईतिर बाँधेर यहाँ रिबिन बाँधेर स्कुल जाने अरे रिबिन अब कस्मेटिक पसलमा पाउँछ अरे त्यहीँ गएर किनौँ प्याकिङ गरौँ है प्याक गरिदिनु हजुर खाजाहरूले आफ्नो ड्रेस पनि किन्नुभयो अनि बुक्सहरू पनि किन्नुभयो होइन सुजहरू पनि किन्नुभयो
यहाँ मोमो कुपन भी पाने भाग तर यहाँ बसर मोमो खान्न म घर गए खाँचु पैकिंग करें पैकिंग भी करूँ जूस भी खानु अब जानू आज हई घर कहाँ मम जानू ऊषा मंदिर आना अरे बाइक निकाल।